नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले क्लास नर्सरी देखि मास्टरसम्मको सबै विषयका सबै भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईहरुले युट्युबमा तथा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म केमराज ढकाल हजुरहरुको अगाडि आज उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को यो जुन नेपाली विषयको पाठ 2 कर्मको फल भन्ने कथा पढेर सुनाउन गइरहेको छु है। र यसका हामी अभ्यासहरू पनि गर्नेछौँ है। यसमा पछाडि भएका अभ्यासहरू पनि हामी गर्नेछौँ, यो कथा पनि पढ्नेछौँ र कथाले भन्न खोजेको के हो त्यो पनि हामी बुझ्नेछौँ। अब हेर्नुस्, यो कथाको शीर्षक छ कर्मको फल। कर्म भनेको काम। हामीले जस्तो काम गर्छौँ हामीले त्यस्तै फल पाउँछौँ, त्यस्तै रिजल्ट पाउँछौँ भनेर भन्न खोजेको है। ल, जस्तो त्यही भएर राम्रो काम गर्यो भने राम्रो फल पाउँछौँ, नराम्रो काम गर्यो भने नराम्रो फल पाउँछौँ। ल, अब यो कथा सुरु गरौँ है त। एउटा गाउँमा एउटी वृद्ध बस्थिन्। वृद्ध भनेको चाहिँ बुढी मान्छे भन्न खोजेको है। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ, खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठैबरा कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो हैन, आफ्नो घरतिर गएछ। ल हेर्नुस् त, यो सुगाको खुट्टा भाँचिएको रहेछ र यो वृद्ध आइ मैले चाहिँ यहाँ बाटोमा भेटेर उसलाई घर लगेर मलमपट्टि गरिदिन्, औषधि लगाइदिन्, अनि सुगा चाहिँ आफ्नो घरतिर गएछ है त। ल, अब अर्को अनुच्छेदमा छ हेर्नुस् यहाँ। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है, अनार च्यापेर यो सुगा चाहिँ आएको छ है। उनले मनमनै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ, यसले चुच्चामा च्यापेर के ल्यायो भनेर यसरी हेरिरहेको छिन् है। अब सुगा अनारको दाना त्यहाँ छोडेर उड्यो। वृद्धालाई झन् उत्सुकता भयो। उनले अनारको दाना टिपिन्। वृद्धाले ती दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट हिरा र मोती भुइँमा खसे। हिरा र मोती खसेछन् हेर्नुहोस् त हैन। अत्यन्त बहुमूल्य रत्नहरू हुन् हिरा र मोती भनेको है। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन् है। ल, अब धनी भइछिन्, अलि सम्पन्न भइछिन् है। अब त्यस्तै यहाँ अर्को अनुच्छेद छ। त्यही गाउँमा अर्को अधभैँसे मानिस बस्थ्यो। अधभैँसे भनेको आधी वर्ष ढल्केको, आधी उमेर कटिसकेको अधभैँसे भनिन्छ है। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उसलाई मन पराउँदैनथे। उसलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने जान्ने उत्सुकता भयो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि लाग्दैन। फेरि तपाईँ कसैले दियो
तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैन, कुरा के हो आमा भनेर यसरी त्यो अधवैँसे मानिसले सोधेछ है ती आमालाई। वृद्धा सोझी थिइन्, उनले सबै कुरा बताइन्। त्यस अधवैँसे मानिसलाई पनि त्यस्तै एउटा सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो है। अब उसले कतै पनि त्यस्तो सुगा भेटिएन, त्यो खुट्टा भाँचेको हुन्छ नि, सुगा भेटिएन। सुगा नभेटिएपछि उसका मनमा एउटा कुविचार आयो। के विचार आएछ भन्दाखेरि उसले सोच्यो, घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ। उसले एउटा सुगा समायो, लट्टीले त्यस सुगाको एउटा खुट्टा भाँच्यो अनि उसले त्यस सुगालाई घर लग्यो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक पनि भयो। ठिक भएपछि सुगा उड्यो। त्यसले पनि आफ्नो चुच्चोमा अनारको दाना ल्यायो। अधवैँसे मान्छेले त्यो दाना आफ्नो बारीमा रोप्यो। अनार लटरम्म फले, टन्नै फले होइन, रुखै छोपिने गरी फले। उसले अनार टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारबाट 2वटा बिच्छी निस्किए है। बिच्छी निक्लिएछ, स्कर्पियो भन्छौँ हामी अङ्ग्रेजीमा है बिच्छीलाई। उसले अर्को अनार फुटायो, त्यसबाट त झन् डरलाग्दो सर्प पो निस्कियो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो तर अनार फुटाउन छोडेन। कहीँबाट हिराको निक्लिहाल्छ कि भनेर ऊ फुटाउँदैछ, तर बिच्छी सर्प अत्यन्त विषालु जीवहरू निक्लिरहेछन् है त्यहाँबाट, त्यो अनारबाट। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्र निक्ले। आखिरमा सबै जीवले त्यस अधवैँसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके होइन, सबैले टोकेछन्। त्यस मान्छेलाई अचम्म लाग्यो, ओहो यो के भयो। वृद्धाले अनार फुटाउँदा चाहिँ हिरा मोती निस्के। मलाई यस्तो, पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्मको पछुतो लाग्यो भनेर यो कथा सकिएको छ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, तपाईँले यो कथाबाट के सिक्नुभयो त। यहाँ एकजना वृद्ध थिइन् जसले चाहिँ सुगा को खुट्टा भाँचिएको थियो। उसले बाटोमा भेटिन्, उनले उसलाई उपचार गरिन्। पछि सुगाले अनारको दाना ल्यायो, उनले रोपेर चाहिँ अनार फुटाउँदाखेरि हिरा मोती उसले भेटिन्, उसले बजारमा लगेर बेचिन्। ऊ धनी भइन् किनकि उसले राम्रो काम गरेकी थिइन्। ती वृद्धाले एकदम राम्रो काम गरेकी थिइन्। उसले सत्कर्म गरेकी थिइन् है। त्यही भएर राम्रो कर्म गर्यो भने के हुने रहेछ त, राम्रो फल पाइने रहेछ है। अनि यो जुन अधवैँसे मानिस छ, उसले के गर्यो हेर्नुहोस् त, सुगालाई जानी हिर्काएर खुट्टा भाँच्यो सुरुमा, अनि त्यसपछि घरमा लगेर उपचार गर्यो। अब उसले त नराम्रो कर्म गरेको थियो, नराम्रो काम गरेको थियो। जस्तो काम गरिन्छ त्यस्तै फल पाइन्छ है। त्यही भएर यो कथाबाट हामीले के कुरा सिक्यौँ भन्दाखेरि हामीले जहिले पनि राम्रो काम गर्नुपर्छ, अरूको भलो चिताउनुपर्छ, अरूको कुभलो गर्ने काम गर्नु हुँदैन। ईर्ष्या, डाहा, लोभ, मोह भन्ने कुरा गर्नु हुँदैन है। एकदम सत्मार्गमा लाग्नुपर्छ, राम्रो बाटोमा लाग्नुपर्छ, कुमार्गमा लाग्नु हुँदैन भन्ने कुरा हामीले सिक्यौँ है। हामीले आफ्नो कर्म पनि राम्रो काम मात्रै गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन भन्ने कुरा यस पाठबाट हामीले सिकेका छौँ। ल भाइ बहिनीहरू, अब हामी यसको अभ्यासतर्फ लागौँ है त। अब यसका अभ्यासहरू धेरै छन्, हामी गर्छौँ है सबै अभ्यासहरू। हेर्नुहोस् ल, सुन र भन। तपाईँहरूले आफ्नो कापी र कलम रेडी बनाएर राख्नुहोस्, तयार अवस्थामा राख्नुहोस्। हामी अब यहाँ अभ्यास गर्दैछौँ, तपाईँहरू लेख्नु होला है लेख्ने बेला आएपछि। ल, अभ्यास नम्बर 1 मा रहेछ त सुन र भन। अब तपाईँहरू सुन्नुहोस् अनि म सँगसँगै भन्नुहोस् है। वृद्धा, के अरे वृद्धा हो। फेरि भन्नुहोस्, वृद्धा हो। ठिक छ है। अर्कोमा जाउँ,
दृष्टि। फेरि भन्नुहोस्, दृष्टि हो, दृष्टि। ल अर्कोमा जाउँ, खुट्टा है, तपाईँहरूको खुट्टा छ नि होइन, खुट्टा, खुट्टा है, यसरी भन्नु पर्यो, खुट्टा। ल अर्कोमा जाउँ, लट्ठी, लट्ठी है, फेरि भन्नुहोस्, लट्ठी। अर्कोमा जाउँ, दुष्कर्म। दुष्कर्म भनेको नराम्रो कर्म, नराम्रो कामलाई दुष्कर्म भन्छौँ है हामी। फेरि भन्नुहोस्, दुष्कर्म हो। ल अनि पछुतो, फेरि भन्नुहोस्, पछुतो। ठिक छ। ल भाइ बहिनीहरू, हाम्रो यो सुन र भन हाम्रो अभ्यास सकिएको छ। तपाईँहरूले यो आफ्नो कापीमा लेख्न पनि सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा हेरौँ। अर्को अभ्यासमा के छ त, कर्मको फल कथा पालै पालो पढेर सुनाऊ भनेको छ। भाइ बहिनीहरूले यो कथा पढ्नु होला र आफ्नो कक्षामा होइन, आफ्नो बुवा आमालाई, आफ्नो दाजुदीदीलाई, आफ्नो शिक्षकलाई, जसलाई पनि सुनाउन सक्नुहुन्छ है। पढेर तपाईँहरूले सुनाउनु होला है त। ल अब अर्को अभ्यासमा जाउँ, सच्याएर कापीमा सार भनेको छ। अब सच्याएर कापीमा सारौँ है त। यहाँ चाहिँ हामीलाई अशुद्ध दिएको छ, यसलाई शुद्धसँग हामीले लेख्नुपर्ने छ है। अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ राम्रो होइन, तर के हो खासमा यो राम्रो है, राम्रो। कसरी लेख्छौँ हामी राम्रो, यसरी लेख्छौँ है, राम्रो यसरी लेख्ने है, राम्रो। ल अब अर्कोमा जाउँ, उत्सुकता भनेको छ। उत्सुकता त हुँदैन, के हुन्छ, उत्सुकता हुन्छ है। के हुन्छ अरे, उत्सुकता। ल उ अनि आदि त सुकता, उत्सुकता। ठिक छ। ल अर्कोमा जाउँ, लटरम्म है। लटरम्म भनेको चाहिँ पुरै रुख नै छोप्ने गरी होइन, बोट नै छोप्ने गरी, बोट नै ढाक्ने गरीलाई लटरम्म भनिन्छ। सो यहाँ लटरम्म छ है, हामीले लेख्नुपर्ने बेला कसरी लेख्छौँ, लटरम्म। ल भन्नुहोस् है, लटरम्म यसरी लेख्छौँ है हामी, लटरम्म। ठिक छ। ल अब अर्कोमा जाउँ, आश्चर्य। आश्चर्य कसरी लेख्छौँ हामी, आदि सचर्य, आश्चर्य हो, यसरी लेख्छौँ है, आश्चर्य। ल अर्कोमा जाउँ, बिच्छी भनेर छ है, बिच्छी। बिच्छी कसरी लेख्छौँ, यसरी लेख्छौँ, हेर्नुहोस्, सरी है, आदि च अनि छि, छलाई इकार छि, बिच्छी हो, यसरी लेख्छौँ है हामी, बिच्छी। ल त्यस्तै गरिकन अब अर्को अन्तिम छ, यहाँ हेर्नुहोस्, विनासिद्धि भनेको छ है। यसलाई यसरी लेख्नु पर्यो है, विनासिद्धि भनेर यसरी सबै रस्व लेख्नुहोस् है, विनासिद्धि। ल यसरी हामीले सबै यहाँ शब्दका सच्याएर कापीमा सारिसकेका छौँ है। सबै शब्दलाई सच्याएर कापीमा सारिसकेको छौँ। भाइ बहिनीहरूले पनि सार्नुभयो होला, सार्नु भएको छैन भने यो सार्नु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4मा शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ है। अब हामीले यहाँ जोडा मिलाउनु पर्यो। अब हेर्नुहोस्, यहाँ दृष्टि भन्ने शब्द छ। दृष्टि भनेको के हो, हेराई होइन। ल त्यही भएर यसको यहाँ अर्थ के छ त, हेर्नुहोस् त, यहाँ हेराई नै छ, यसको अर्थ हो हेराई। ल हेराईमा मैले लगाएँ है, जोडा मिलाएँ। त्यस्तै अर्को शब्द छ दैलो। दैलो भनेको के हो,
दैलो भनेको ढोका हो, त्यही भएर यसको अर्थ हो ढोका है। ल अनि अर्को चाहिँ हेर्नुहोस् लटरम्म। लटरम्म भनेको लटरम्म आँप फल्यो भन्नुहुन्छ नि तपाईँहरू, भनेको एकदम रुखै ढाक्ने गरी धेरै फल्यो भन्न खोजेको होइन हो। त्यही भएर लटरम्मको अर्थ के हुने रहेछ त यहाँ, बोट नै ढाक्ने गरी अथवा लट्टै भनेको है। ल अर्को छ यहाँ हेर्नुहोस् सम्पन्न। सम्पन्न भनेको के हो, उन्नति प्रगति भएको होइन। सम्पन्न भनेको धनी व्यक्तिलाई हामी के भन्छौँ, सम्पन्न भन्छौँ। के अरे, धनी व्यक्ति, सबै कुरा पुगेको मान्छेलाई हामी के भन्छौँ, सम्पन्न भन्छौँ है। त्यही भएर यसको अर्थ हुन्छ धनी है। ल अर्को छ अधवैँसे। अधवैँसे भनेको आधा वयस सकिसकेको होइन, आधा उमेर सकिसकेको, ढल्किसकेको। त्यही भएर हामीले अधवैँसेको अर्थ के हुन्छ त, आधा उमेर ढल्केको है। तपाईँले जसरी जोडा मिलाउनु पर्यो। ल अब यहाँ छ हेर्नुहोस् प्रगति। प्रगतिको अर्थ के हो, प्रगतिको अर्थ उन्नति होइन। त्यही भएर यसको अर्थ छ उन्नति। ल अर्को शब्द छ हेर्नुहोस् यहाँ उत्सुकता। उत्सुकता भनेको के हो त, केही कुरा जान्ने इच्छा होइन, कस्तो उत्सुक भयो भन्छौँ नि होइन, थाहा भए पनि हुन्थ्यो भन्छौँ नि हो। त्यही भएर यसको अर्थ के रहेछ त, जान्ने इच्छा। अर्को हेरौँ खेलो फड्को भनेको छ। खेलो फड्को भनेको के हो, बिजनेस, व्यापार, व्यवसायलाई हामी के भन्छौँ, खेलो फड्को भन्छौँ है। त्यही भएर यसको अर्थ के रहेछ त, व्यवसाय है यसरी। र अन्तिममा अर्को शब्द छ दुष्कर्म। दुष्कर्म भनेको नराम्रो कर्म, नराम्रो काम, खराब काम होइन। त्यही भएर यसको अर्थ के हुन्छ त, नराम्रो खराब काम हो, यो हुन्छ है खराब काम। ल यसरी हामीले जोडा मिलाइसकेका छौँ। तपाईँहरूले यसको उत्तर लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ हेर्नुहोस् है। उत्तर 4 के छ, दृष्टि छ नि, यसरी उत्तर लेख्ने बेलामा चाहिँ यसरी जोडा मिलाउने होइन। दृष्टि भनेको के हो, हेराइ हो, यसरी लेख्नुपर्छ है। जस्तो यसरी प्रगति छ नि यहाँ बिचमा, प्रगतिको के हो, उन्नति। जाँचमा लेख्ने बेलामा हो यसरी लेख्नुपर्छ है एक्जाममा। ल अब अर्को अभ्यासमा छौँ है हामीहरू। अभ्यास नम्बर 5 मा पाठको दोस्रो अनुच्छेद पढेर नजिकैका साथीले सोधेका तलको प्रश्नको उत्तर बताऊ भनेर यो अभ्यास नम्बर 5 मा यहाँ हेर्नुहोस् भनेको छ। अब यहाँ प्रश्नहरू दिएको छ, हामीले यसको उत्तर पत्ता लगाउनु पर्नेछ, उत्तर भन्नुपर्नेछ। म उत्तरहरू भन्छु, तपाईँहरू राम्रो तरिकाले सुन्नु होला है त, अनि त्यसलाई मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू अब 5 कक्षामा पुगिसक्नु भएको छ। ल वृद्धा किन मन्दिर गएकी थिइन् भनेर प्रश्न छ है यहाँ। अब यो चाहिँ दोस्रो अनुच्छेद पढेर यो प्रश्नको हामीले उत्तर दिनुपर्छ है। वृद्धा किन मन्दिर गएकी थिइन् भनेर प्रश्न छ। अब किन गएकी थिइन् होला त, वृद्धा देवी देवताको पूजा गर्न मन्दिर गएकी थिइन् हैन त। हामी मन्दिर किन जान्छौँ, पूजा गर्न जान्छौँ। त्यही भएर वृद्धा पनि देवी देवताको पूजा गर्न मन्दिरमा गएकी थिइन् भनेर तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। ल ठीक छ, त्यसो भए अर्को प्रश्नमा जाउँ है हामी। सुगाप्रति वृद्धाले दया देखाउनुको कारण के हुन सक्छ त? सुगाको खुट्टा त भाँचिएको थियो है। अब त्यो भाँचिएको खुट्टा जुन सुगाको थियो उसलाई सहयोग गर्नुको कारण के हो त? कसको भन्दा हाम्रो
वृद्धाको के कारणले चाहिँ उनले सुगालाई घरमा लगेर औषधि गरिन् हैन, उसलाई निको पारे? किन भन्नुहोस् त, के कारणले गर्दा होला? किनकि वृद्धा कस्ती स्वभावकी थिइन्? एकदम दयालु स्वभावकी थिइन् हैन। उनलाई माया लाग्यो, त्यो सुगा देख्ने बित्तिकै उसको माया लाग्यो, त्यही भएर उसले उसमा दया देखाइन्, वृद्धाले सुगाप्रति दया देखाइन् है। ल त्यो तपाईँले यसको के लेख्न सक्नुहुन्छ त भन्दा, वृद्धा गरिब भए पनि अत्यन्त दयालु स्वभावकी थिइन्, त्यसैले उनीले सुगाप्रति दया देखाइन् भनेर यसरी लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। सुगाको खुट्टा भाँच्ने मानिस कस्तो स्वभावको थियो? कस्तो स्वभावको थियो सुगाको खुट्टा भाँच्ने मानिस? अत्यन्त क्रूर हैन, नराम्रो स्वभावको थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। सुगाको खुट्टा भाँच्ने मानिस अत्यन्त क्रूर र नराम्रो स्वभावको थियो, अत्यन्त खराब स्वभावको थियो भनेर लेख्न सक्नुहुन्छ है। वृद्धाले सुगालाई कस्तो अवस्थामा फेला पारिन् भनेको छ। कस्तो अवस्थामा फेला पारिन् भन्नुहोस् त भाइ बहिनीहरू? उसको त खुट्टा भाँचेको थियो है, त्यही भएर वृद्धाले सुगालाई उसको सुगाको खुट्टा भाँचिएको अवस्थामा अथवा अत्यन्त दर्दनाक दुःख पीडाको अवस्थामा भेट्टाइन् अथवा फेला पारिन् है। वृद्धाले सुगालाई उसको खुट्टा भाँचिएर अत्यन्त पीडा दुःख दर्दमा भएको अवस्थामा फेला पारिन् भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ल त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ। वृद्धाले उपचार गरेको सुगा किन उनलाई छोडेर अन्तै गएको होला भनेर भनेको छ। किनकि सुगाको पनि त आफ्नो परिवार हुन्छ, हो कि होइन? आफ्नो बालबच्चा हुन्छ, सुगाको पनि त हुन्छ नि, आफ्नो परिवार हुन्छ। त्यही भएर उसले त आफ्नो परिवारलाई पाल्नुपर्ने हुन्छ होइन, आफ्नो परिवारमा सहयोग गर्नुपर्ने हुन्छ, त्यही भएर ऊ गयो होला होइन। त्यही भएर तपाईँले यसको उत्तर के लेख्न सक्नुहुन्छ त? सुगाको पनि हाम्रो जस्तै परिवार हुने भएकाले आफ्नो परिवारको पालन पोषण गर्न सुगा वृद्धालाई छोडेर अन्तै गएको होला भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6 तलका प्रश्नहरूको उत्तर भन भनेको छ। तपाईँहरू चाहिँ आफ्नो कापीमा लेख्नुहोस् है यो। ल वृद्धा कस्ती थिइन् भनेको छ। वृद्धा कस्ती थिइन्? वृद्धा सोझी र दयालु स्वभावकी थिइन् भनेर यसरी उत्तर लेख्नुहुन्छ है। सोझी र वृद्धा सोझी र दयालु स्वभावकी थिइन् भनेर उत्तर लेख्नु होला। ल अब अर्को प्रश्न छ हेर्नुहोस्। वृद्धाले सुगालाई के गरिन् भनेको छ। खुट्टा भाँचेको थियो सुगाको, हो कि होइन? पछि के गरिन् त? वृद्धाले सुगालाई घर लगेर औषधि लगाइन् भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ है। घर लगेर औषधि लगाइन्। ल अब अर्को प्रश्नमा जाउँ। अधबैसे मान्छे कस्तो थियो भनेर भनेको छ। अधबैसे मान्छे अत्यन्त खराब तथा नराम्रो स्वभावको थियो हैन। त्यो जुन अधबैसे मान्छे छ, जस्तै सुगाको चाहिँ खुट्टा भाँचिदियो हो, त्यो मान्छे कस्तो थियो? अत्यन्त खराब अथवा नराम्रो स्वभावको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ हैन। ल अर्को प्रश्न छ। अधबैसे मान्छेको मनमा कस्तो दुर्विचार आयो भनेर भनेको छ। कस्तो दुर्विचार आयो भन्नुहोस् त? उसले त सुगा खोजेको काहीँ पनि भेटेन, अनि सुगा नभेटेपछि के गर्नु पर्यो त? उसको मनमा के विचार आयो त? होइन म त बरु सुगा भेटिएन, घाइते सुगा भेटिएन, बरु आफै
चाहिँ सुगालाई घाइते बनाउँछु भनेर उसको मनमा दुर्विचार आयो, हो कि होइन? हो। त्यही भएर अद्वैसी मान्छेको मनमा कस्तो दुर्विचार आयो भन्दा घाइते सुगा नभेटिएर आफै एउटा सुगालाई घाइते बनाउने दुर्विचार अद्वैसी मान्छेको मनमा आयो। के अरे? घाइते सुगा नभेटिएपछि अथवा नभेटेर आफै एउटा सुगालाई घाइते बनाउने दुर्विचार अद्वैसी मान्छेको मनमा आयो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल, अब अद्वैसी मान्छेलाई केले टोके भनेको छ त? केले टोके त? अद्वैसी मान्छेलाई बिच्छी, सर्प तथा अनेक विषालु जीवहरूले टोके भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। अद्वैसी मान्छेलाई बिच्छी, सर्प तथा अन्य विषालु जीवहरूले टोके भनेर उत्तर लेख्नुहोस् है त। ल, अब त्यसो भए हाम्रो यो अभ्यास पनि सकिएको छ त हामी अर्को अभ्यासतिर लाग्दैछौँ। पढ र लेख भनेको छ, यो पढ्दै लेखौँ है हामी। ल, कठैबरा भनेर भन्नुहोस् त। हो, कठैबरा। कठैबरा भनेको के होला? बिचरा भन्छौँ नि हामी, बिचरा भन्छौँ नि, हो त्यो भनेको कठैबरा हो है। ल, अर्को छ त दैलो। दैलो भनेको के हो त? ढोका होइन। हामी कोठाभित्र छिर्दाखेरि के खोल्छौँ? दैलो खोल्छौँ नि, ढोका खोल्छौँ नि, हो त्यही भएर ढोका यसको अर्थ हो है। पढ्नुहोस्, लेख्नुहोस् है तपाईँहरू यो दैलो। अर्को छ आँगन। आँगन भनेको तपाईँलाई थाहा छँदैछ, तपाईँहरू खेल्ने ठाउँ, घरभन्दा बाहिर भएको चाहिँ ठाउँलाई हामी के भन्छौँ? आँगन भन्छौँ होइन। तपाईँहरू त्यहाँ खेल्नुहुन्छ नि, नाच्नुहुन्छ, विभिन्न खेलहरू खेल्नुहुन्छ, हो त्यो आँगन है। कसरी भन्ने? आँगन हो। अर्को छ व्यापार। व्यापार भनेको थाहा छ तपाईँहरूलाई? बिजनेस भन्नुहुन्छ नि, तपाईँहरू सुन्नुभएको छ, व्यवसाय हो, त्यसलाई हामी भन्छौँ व्यापार है। व्यापार हो। अर्को छ औषधि। औषधि भनेको मेडिसिन भन्छ अङ्ग्रेजीमा है। औषधिलाई दबाई भन्नुहुन्छ नि तपाईँहरू, हो औषधि। ल, अर्को शब्द छ डरलाग्दा होइन, एकदम डर लाग्ने। तपाईँहरूलाई केदेखि डर लाग्छ? बाघदेखि डर लाग्छ नि, हो कि होइन? कसैलाई कुकुरदेखि डर लाग्छ, हो त्यही भएर डरलाग्दा भन्ने शब्द छ है। यहाँ लेख्नुहोस् है आफ्नो कापीमा। दुर्गति है। दुर्गति भनेको के हो त? नराम्रो काम गरेपछि हुने अवस्थालाई दुर्गति भन्छौँ है। त्यही भएर नराम्रो काम गर्नु हुँदैन, जहिले पनि राम्रो काम गर्नुपर्छ। दुर्गति भनेको नराम्रो, केही नराम्रो गऱ्यो भने हाम्रो अवस्था कस्तो हुन्छ, त्यसलाई हामी दुर्गति भन्छौँ। ठिक छ। ल, अब अर्को छ कुविचार। कुविचार भनेको नराम्रो विचारलाई हामी के भन्छौँ? कुविचार भन्छौँ है। नराम्रो भावना, नराम्रो विचार है। ल, तपाईँहरू आफ्नो कापीमा लेख्नुहोस् है। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8मा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। ल, अब हामीले वाक्यमा प्रयोग गरौँ है त। एक्ली भन्ने शब्द छ यहाँ, हेर्नुहोस् त। एक्ली है। एक्ली भनेको के? एक्लै भनेको, एक्लै बस्ने मान्छेलाई एक्ली भन्छ है। ल, त्यसो भए अब यसको वाक्य के भन्न सकिन्छ त? कथा पढेको छौँ होइन। वृद्ध एउटा घरमा एक्लै बस्थिन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। वृद्ध आफ्नो घरमा एक्ली थिइन् भनेर पनि लेख्न सक्नुहुन्छ। एक्ली भनेको एकजना मात्रै भनेको है। वृद्ध अथवा वृद्धा आफ्नो घरमा एक्ली थिइन् है। ल, अब आश्चर्य। आश्चर्य भनेको अचम्म हुनु क्या होइन।
ल अब आश्चर्यको तपाईँहरू वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू, बनाउनुहोस् है। आश्चर्य भनेको के रहेछ त? अचम्म, होइन? अब यसको वाक्य के बनाउने त? ल तपाईँहरू सोच्नुहोस् त। भाइ रिसाको देखेर म अचम्म परेँ, होइन? अब भाइ कहिले पनि रिसाउँदैन थियो, भाइ रिसाको देखेर त म अचम्ममा परेँ, आश्चर्यमा परेँ है। भाइ रिसाको देखेर म आश्चर्यमा परेँ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब उत्सुकता। अब उत्सुकताको वाक्य के बनाउने त भन्नुहोस् त? हामीले कथामा पढिसकेका छौँ है, अद्वैंसे मानिसलाई कसरी धनी हुने भन्ने कुराको उत्सुकता जाग्यो है, अथवा अद्वैंसे मानिस वृद्ध कसरी धनी भई भनेर जान्न उत्सुकता जाग्यो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। तर तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ, आज मलाई सिनेमा हलमा फिल्म हेर्न जाने उत्सुकता जाग्यो भनेर लेख्न सक्नुहुन्छ है। ल अब अर्को छ, यहाँ हेर्नुहोस्, लटरम्म। लटरम्म भनेको एकदम टन्ने, धेरै बोट नै ढाक्ने गरी है। अब तपाईँहरूको घरमा आँपको बोट होला नि, होइन? मेरो घरमा भएको आँपको बोटमा लटरम्म आँप फलेको छ है, अथवा लटरम्म लिच्चीको बोटमा लटरम्म लिच्ची फलेको छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब दुष्कर्म भनेको छ। दुष्कर्म भनेको नराम्रो कर्म, नराम्रो काम भनेको। त्यही भएर यसको वाक्य बनाउँदाखेरि हामीले अरूको कुभलो गर्नलाई कहिल्यै दुष्कर्म गर्नु हुँदैन। हामीले अरूको कुभलो गर्नलाई कहिल्यै दुष्कर्म गर्नु हुँदैन है, त्यही भएर नगर्ने। ल अब सम्पन्न। सम्पन्नको अर्थ के हो त? धनी हुने, होइन? जसलाई सबै कुराले पुगेको छ उनै के हो? सम्पन्न हो, होइन? त्यही भएर अब सम्पन्नको अर्थ बनाउन वाक्य बनाउन सक्नुहुन्छ है तपाईँहरू, भाइ बहिनीहरू। ल सोच्नुहोस्, म पनि तपाईँलाई एउटा भन्छु सम्पन्नको वाक्य है। ल अब यसको वाक्य सुन्नुहोस् है। सीताको विवाह सम्पन्न परिवारको केटोसँग भयो है। सीताको विवाह सम्पन्न परिवारको केटोसँग भयो भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। तलका भनाइ कसका हुन् लेख भनेर भनिएको छ है। कसको हो त यो भनाइ? यो हामीले हेर्नुपर्छ है। अब ल क नम्बरमा छ, हेर्नुहोस् त। कठैबरा कुन पापीले यसको खुट्टा भाँचिदिएछ भनेर भनेको छ। यो कसले भनेको भन्नुहोस् त? यो त वृद्धाले भनेको हो कि होइन? हो नि। उसले, वृद्धाले चाहिँ बाटोमा खुट्टा भाँचेको सुगा देखेपछि उनले भने कि के हुन् त? कठैबरा कुन पापीले यसको खुट्टा भाँचिदिएछ भनेर भनिन्, अनि उसले घर लगेर उपचार गरेको हो नि त, होइन? त्यही भएर यो कसले भनेको हो? यो वृद्धाले भनेको हो, वृद्धाले है। ल अब अर्को अभ्यासमा जाउँ। फेरि तपाईँलाई कसैले दियो भने भनौँ भने गाउँमा कोही दानी छैनन् भनेर भनेको छ। यो कसले भनेको? यो त अद्वैंसे मानिसले वृद्धालाई भनेको हो कि होइन? त्यो जुन नराम्रो अद्वैंसे मानिस थियो जसले खुट्टा भाँच्यो सुगाको, उसले भनेको हो कि होइन? हो नि। हो, त्यही भएर यहाँ हामीले के गर्न सक्छौँ? यो अद्वैंसे मानिसले भनेर लेख्न सक्नुहुन्छ है। अद्वैंसे मानिसले भनेर तपाईँहरूले
आफ्नो कापीमा लेख्नु होला है त। ल अब हामी अर्को प्रश्नमा जाउँ है, कसले भनेको। ल यो घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारू भनेर यो कसले भनेको हो? यो पनि अधवैँसे मानिसले नै भनेको हो। त्यही भएर अधवैँसे मानिसले भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल यो पनि अधवैँसे नै भयो है। त्यस्तै अर्को, दुष्कर्मको फल राम्रो हुँदो रहेनछ भनेर भनेको छ। यो कसले भनेको यो पनि अधवैँसे मानिसले नै भनेको। जब उसलाई अन्तिममा सर्पले टोक्यो अनि बिच्छीहरूले टोक्यो भनेपछि उसले अत्यन्त दुःख पायो, अत्यन्त पीडा पायो। सुगाको खुट्टा भाँचेको जुन कर्मको फल छ उसले भोग्नु पर्यो। त्यही भएर दुष्कर्मको फल राम्रो हुँदो रहेनछ भनेर उसले भनेको हो। कसले यो भनेको हो? यो पनि अधवैँसे मान्छेले नै भनेको हो है। ल यो पनि दुईटै अधवैँसे मानिसले भनेर लेख्नुहोस् है तपाईँहरूले। मानिसले लेखेको छैन, मानिसले लेख्नु होला है। ल अब अर्को अभ्यासमा जाउँ है हामी। अर्को अभ्यासमा के छ हेर्नुहोस् त, उत्तर लेख भनेर भनेको छ अभ्यास नम्बर 10 मा। अब हामीले यसको उत्तर लेख्नु पर्ने छ है। ल अब हेर्नुहोस्, यहाँ प्रश्न छ, किन सबैले वृद्धलाई सहयोग गर्थे भनेर भनेको छ। किन गर्थे भन्नुहोस् त? किनकि वृद्ध अत्यन्त सोझी र दयालु स्वभावकी थिइन्। उ त गरिब थिइन् तर उ सोझी र दयालु स्वभावकी थिइन्। अरूलाई परेको बेलामा सहयोग गर्थिन्। त्यही भएर वृद्धलाई पनि सबैले सहयोग गर्थे है। उत्तर के लेख्न सकिन्छ? वृद्ध अत्यन्तै सोझी र दयालु स्वभावकी थिइन्। अरूलाई परेको बेलामा सहयोग गर्थिन्। त्यसैले सबैले वृद्धलाई सहयोग गर्थे भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब अर्को प्रश्नमा जाउँ। वृद्ध कसरी सम्पन्न भइन् भनेको छ। त वृद्ध कसरी सम्पन्न भइन् भन्नुहोस् त? जब उनले सुगाको उपचार गरिन्, सुगाले अनारको दाना ल्याएको थियो, त्यो अनारको दाना रोपेर पछि अनार फुटाउँदाखेरि त हिरा मोतीहरू भेटियो अनि बल्ल हिरा मोतीहरू बेचेर धनी भइन्, सम्पन्न भइन् है। अब यो कसरी यसको उत्तर लेख्न सकिन्छ त भन्नुहोस् त? सुगाले ल्याइदिएको अनारको दानाबाट बोट उम्रियो, त्यो बोटमा फलेको अनारको दाना फुटाउँदा हिरा मोतीहरू निस्किए, ती हिरा मोतीहरूलाई बेचेर वृद्ध सम्पन्न भइन् भनेर यसरी वाक्यहरू जोडेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल ध्यान दिएर सुन्नु होला र लेख्नु होला है मैले भनेको कुराहरूलाई। अब अर्को प्रश्नमा जाउँ है हामी। अधवैँसे मान्छे वृद्ध कहाँ जानुको कारण के थियो भनेर भनेको छ है। किन गएको होला अधवैँसे मान्छे वृद्ध कहाँ भन त? हो, किन गएको भने वृद्ध त सम्पन्न भइन् होइन। अब कसरी सम्पन्न भइन् त बुझ्नको लागि अधवैँसे मान्छे गएको हो नि त होइन। त्यही भएर वृद्ध कसरी धनी भइन्, कसरी सम्पन्न भइन् भन्ने कुरा थाहा पाउनको लागि अधवैँसे मान्छे वृद्ध कहाँ गएको थियो भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। वृद्ध कसरी सम्पन्न भइन् भन्ने कुरा थाहा पाउनको लागि अधवैँसे मान्छे वृद्ध कहाँ गएको थियो। ल अब अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्नमा, वृद्ध र अधवैँसे मानिस तिमीलाई कस्तो लाग्यो र किन भनेको छ। कस्तो लाग्यो हेर्नुहोस् त। वृद्ध चाहिँ एकदम गुणी स्वभावको होइन, राम्रो स्वभावको, राम्रो व्यवहार गर्ने, दयालु स्वभावको,
लाग्यो। तर अद्वैसी मान्छे चाहिँ अत्यन्त नराम्रो, अत्यन्त क्रूर, होइन, अरूलाई दुःख दिने खालको लाग्यो। किन भन्दाखेरि अद्वैसी मान्छेले के गर्यो? अद्वैसी मान्छेले सुगालाई जानी जानी घाइते बनायो है। तर वृद्धाले जुन घाइते भएको सुगा थियो उसलाई उपचार, राम्रो हेरविचार गरेर उपचार गरिन्। त्यही भएर अद्वैसी मान्छे चाहिँ नराम्रो लाग्यो, तर वृद्ध मान्छे चाहिँ के लाग्यो? असल लाग्यो भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब अर्को अभ्यासमा जाउँ। अर्को प्रश्न छ यहाँ हेर्नुहोस्, 11 नम्बरको प्रश्न। 11 नम्बरको प्रश्नमा यहाँ भनिएको छ कर्मको फल कथाबाट तिमीले सिकेको कुरा लेख भनेको छ। तपाईँहरूले के कुरा सिक्नुभयो त? हो यो कुराहरू तपाईँले लेख्नुहोस् है। के कुरा सिक्नुभयो भन्नुहोस् त? हामीले नराम्रो काम गर्नु हुँदैन, जहिले पनि सबैलाई असल व्यवहार गर्नुपर्छ, असल सोच विचार राख्नुपर्छ, हामीले जस्तो काम गर्छौँ त्यस्तै त्यसको फल पाउँछौँ भन्ने कुरा हामीले यस कर्मको फल कथाबाट सिक्यौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 12। तलका वाक्यमा शब्दका क्रम मिलेका छैनन्, क्रम मिल्ने गरी वाक्य बनाऊ भनेको छ। अब हेर्नुहोस् त यहाँ क्रम मिलेको छ। आउँछौ कहिले गाउँ गएर तिमी भनेर भनेको छ। अब यसलाई हामीले मिलाएर लेख्नु पर्यो है। अब सुरुमा हामी के लेख्छौँ त? तिमी, होइन, यसलाई हामी कर्ता भन्छौँ। तपाईँहरूले पछि पढ्नुहुन्छ, पछि थाहा पाउनुहुन्छ व्याकरण पढेपछि है। तिमी गाउँ गएर कहिले आउँछौ, हो यसरी मिलाएर लेख्ने है। तिमी गाउँ गएर कहिले आउँछौ, हो यस्तो तरिकाले क्रम मिलाएर वाक्य तपाईँले बनाउनु पर्यो है। अब अर्कोमा चाहिँ हेर्नुहोस् त यहाँ के छ? दिनपछि म 25 फर्किहाल्छु नि भनेको छ। भनेपछि अब यसलाई कसरी मिलाउने त? म 25 दिनपछि फर्किहाल्छु नि भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है मिलाएर। ल यो तपाईँले बनाउनुहोस् है। अर्को छ हेर्नुहोस् यहाँ, हो ठुलो सबैभन्दा कुरा सरसफाइ भनेको छ। भनेको मतलब अब यसलाई कसरी मिलाएर लेख्ने? सरसफाइ सबैभन्दा ठुलो कुरा हो। के अरे? सरसफाइ सबैभन्दा ठुलो कुरा हो भनेर तपाईँहरूले वाक्य बनाउनु पर्यो मिलाएर है। ल अर्कोमा जाउँ। बचाउनु पर्छ र ठन्डी चिसोबाट बच्चालाई भनेर भनेको छ। अब यसलाई मिलाएर लेख्दाखेरि कसरी लेख्छौँ? ठन्डी र चिसोबाट बच्चालाई बचाउनु पर्छ। के अरे? ठन्डी र चिसोबाट बच्चालाई बचाउनु पर्छ भनेर यसरी तपाईँले क्रम मिलाएर लेख्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ। अर्को 9 नम्बरको प्रश्नमा हेर्नुहोस् त। लेख्यो भने जथाभावी किताबमा हुँदैन राम्रो भनेर भनेको छ। अब यसलाई क्रम मिलाएर लेख्दाखेरि कसरी लेख्ने? किताबमा जथाभावी लेख्यो भने राम्रो हुँदैन। के अरे? किताबमा जथाभावी लेख्यो भने राम्रो हुँदैन भनेर यसरी क्रम मिलाएर लेख्नु होला है त बाबु नानीहरू। ल यो अभ्यास नम्बर 12 पनि हामीले सकिसकेका छौँ। तपाईँहरूले ध्यान दिएर सुनेर यो भिडियोलाई रिवाइन्ड गर्नुहोस्, अगाडि गर्नुहोस् र सुनेर लेख्नु होला है त। ल अब अर्को अभ्यासमा छौँ। तल दिएको तालिकाबाट वाक्य बनाऊ भनेको छ। अब यो तालिका दिएको छ, हामीले वाक्य बनाउनु पर्यो है। अब हेर्नुहोस् वाक्य कसरी भन्छ त? हरि बिस्तारै आउँदै छ भयो एउटा वाक्य भयो नि। हो त्यस्तै हरि बिस्तारी जाँदैछ, हरि बिस्तारी पढ्दैछ, हरि बिस्तारै लेख्दैछ, यसरी वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै
हरि बिस्तारी आउँदै थियो, हरि बिस्तारी जाँदै थियो, हरि बिस्तारी पढ्दै थियो, हरि बिस्तारी लेख्दै थियो। अब छिटोमा जाऊँ है। त्यस्तै गरिकन के हुन्छ त? हरि छिटो आउँदैछ, हरि छिटो जाँदैछ, हरि छिटो पढ्दैछ, हरि छिटो लेख्दैछ। हरि छिटो आउँदै थियो, हरि छिटो जाँदै थियो, हरि छिटो पढ्दै थियो, हरि छिटो लेख्दै थियो भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। मैले धेरै वाक्यहरू भने। अब सोनामबाट पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। सोनाम छिटो आउँदैछ, सोनाम बिस्तारै आउँदैछ, सोनाम छिटो जाँदैछ, सोनाम बिस्तारै जाँदैछ होइन। अथवा सोनाम बिस्तारै पढ्दैछ, सोनाम बिस्तारी लेख्दैछ, सोनाम बिस्तारी लेख्दै थियो। हो यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है त बाबु नानीहरू। ल अब यो अभ्यास नम्बर 13 पनि हाम्रो सकिसकेको छ। अब हामी अर्को अभ्यासमा जान्छौँ, अभ्यास नम्बर 14मा। उदाहरण हेरी तल दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर भनेको छ। अब हामीले उदाहरणमा दिए जस्तै गरिकन वाक्यमा प्रयोग गर्नु पर्यो है त भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस्, गरिब तर दयालु भनेर भनेको छ। अनि वाक्यमा प्रयोग गर्दा कसरी गरेको छ हेर्नुहोस् त। वृद्धा गरिब थिइन् तर दयालु थिइन्, हो कि होइन? गरिब त थिइन् तर दयालु थिइन्, हो यसरी वाक्य बनाएको छ। अब मोटो तर फुर्तिलो भनेर भनेको छ। राम मोटो थियो तर फुर्तिलो थियो है। राम मोटो थियो तर फुर्तिलो थियो। मोटो भए पनि राम के थियो? फुर्तिलो थियो, हो यसरी। अर्को, धनी तर कन्जुस है। अब धनी मान्छे चाहिँ धनी छ, पैसा टन्नै छ, तर ऊ के छ? कन्जुस छ। अब यसलाई वाक्यमा कसरी लेख्ने त भन्दा, हरि धनी थियो तर कन्जुस थियो भनेर यसरी लेख्न सक्नुहुन्छ है। हरि धनी थियो तर कन्जुस थियो। ल अर्कोमा जाउँ, पातलो तर न्यानो है। ओढ्ने, हामी जाडोमा ओढ्छौँ नि, सिरक पातलो थियो तर न्यानो थियो। के अरे? सिरक पातलो थियो तर न्यानो थियो भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अर्कोमा जाउँ, बलियो तर मूर्ख। बलियो छ तर एकदम के छ? मूर्ख छ है। ल सुजन सन्देश बलियो छ तर होइन, सुजन मूर्ख बलियो थियो तर मूर्ख थियो भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। के अरे? सन्देश बलियो थियो तर मूर्ख थियो भनेर यसरी वाक्य बनाउनु होला है त। ल अब अर्कोमा जाउँ, हेर्नुहोस् त, सानो तर महत्त्वपूर्ण। अब हाम्रो शरीरमा हेर्नुहोस् त, आँखा कति सानो हुन्छ तर आँखा कति महत्त्वपूर्ण हो कि होइन? हो, त्यही भएर आँखा सानो हुन्छ तर महत्त्वपूर्ण हुन्छ। के अरे? आँखा सानो हुन्छ तर महत्त्वपूर्ण हुन्छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल र यो अभ्यास नम्बर 14 पनि हाम्रो सकिएको छ। हेर्नुहोस् भाइ बहिनीहरू, अब अभ्यास नम्बर हामी 15 तिर लाग्यौँ है त। उदाहरणमा दिए जस्तै वाक्य लेख भनेर भनेको छ। अब उदाहरणमा कसरी लेखेको छ हेर्नु है त हामीले, अनि त्यो अनुसार नै हामीले वाक्य बनाउनु पर्छ। यहाँ हेर्नुहोस्, यहाँ प्रश्नहरू छ, खाएर खान भन्ने छ है। अब उदाहरणमा हेर्नुहोस् त, यहाँ पढेर पढ्न भनेको छ, हो कि होइन? पढेर छ र पढ्न छ। ऊ पढेर गयो, ऊ पढ्न गयो।
पढेर गयो भनेको के हो त, ऊ पढेर गइसक्यो, अगाडि नै गइसक्यो, त्यही भएर अघि भनेर लेखेको। अनि ऊ पढ्न गयो भनेर भनेको छ, भनेको अब चाहिँ ऊ पढ्न गयो, अब ऊ पढ्छ भनेर भनिरहेछ नि त है। त्यही भएर त्यो चाहिँ अब ऊ लेक्सीमा पढ्ने भएकोले पछि भनेर लेखिएको छ है यहीँ, हो कि होइन हो। अब यसरी नै तपाईँहरूले यहाँ वाक्य बनाउन सक्नुहुन्छ है। ल हेर्नुहोस् है, एउटा म तपाईँलाई बनाएर देखाउँछु। खाएर अनि अर्को छ खान, भनेपछि के हुन्छ, ऊ खाएर गयो, यो अघि भयो, पछि के हुन्छ, ऊ खान गयो हो। यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल अब गरेर अनि गर्न छ भनेपछि ऊ काम गरेर गयो, ऊ काम गर्न गयो भनेर यसरी लेख्न सक्नुहुन्छ है। अब रोपेर र यहाँ रोप्न छ, हो कि होइन, भनेपछि हरी खेत रोपेर गयो, अथवा अर्को पछिमा के हुन्छ, हरी खेत रोप्न गयो। यसरी तपाईँहरूले वाक्य बनाउनु होला। ल काटेर काट्न, राम धान काटेर गयो, राम धान काट्न गयो होइन, धान काट्छौँ नि हामीहरू मङ्सिर महिनामा हो, त्यही भएर राम धान काटेर गयो, राम धान काट्न गयो भनेर यसरी लेख्न सक्नुहुन्छ। ल हेरेर र हेर्न, म सिनेमा हेरेर आएँ र म सिनेमा हेर्न आएँ, यसरी है। म सिनेमा हेरेर आएँ भनेको सिनेमा मैले हेरेर आइसकेँ, अनि अर्कोमा म सिनेमा हेर्न आएँ, अब चाहिँ म हेर्छु होइन, हेर्न आएँ भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। ल अब यो अभ्यास नम्बर 15 पनि सकिएको छ। तपाईँहरूले आफ्नो कापीमा लेख्नुहोला र आफ्नो शिक्षकलाई देखाउनु होला है त। अब यहाँ 16 नम्बरमा हेर्नुहोस् त के भनेको छ, तिमीले जानेको कथा कक्षाका साथीलाई सुनाऊ भनेको छ। तपाईँहरूलाई केही कथाहरू त थाहा होला, तपाईँहरूले क्लास 2 कक्षा 3 कक्षा 4 कक्षामा पढ्नुभएको छ, धेरै कथाहरू पढ्नुभएको छ, नेपालीमा अङ्ग्रेजीमा पढ्नुभएको छ, हो कि होइन। त्यस्तै तपाईँहरूलाई हजुरबुवा हजुरआमाले बाबाले मम्मीले पनि कथा सुनाउनु भएको छ, तपाईँहरूलाई त धेरै कथा थाहा होला हो। कुनै एउटा कथा तपाईँले आफ्नो कक्षाको साथीलाई सुनाउनु पर्यो है त, एउटा तपाईँले कथा सुनाउनु होला है। ल यो तपाईँको काम भयो। अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 17। तलको चित्र हेरी एउटा सानो कथा बनाऊ भनेर भनेको छ। अब एउटा कथा बनाऊ हामीहरू है। यहाँबाट हेर्नुहोस् त, यहाँ के छ, एउटा कुकुर छ, यो कुकुरले के बोकेको छ, आफ्नो मुखमा हड्डी बोकेको छ। अनि यहाँ पानीमा पनि ठ्याक्कै आफ्नो के देखिरहेको छ, छाया देखिरहेको छ, हो कि होइन, पानीमा। र त्यहाँ पानीमा पनि कुकुरले हड्डी नै बोकेको छ भनेपछि अब यो कुकुरले के सम्झियो होला त, यो त मेरो दुश्मन होला, अर्को कुकुरले पनि हड्डी बोकेको रहेछ, त्यसलाई भुक्न थाल्छ, त्यसलाई टोक्नको लागि त पानीमा हाम फाल्छ होला अनि डुब्छ होला है हो। अब यसरी हामी कथा बनाउन सक्छौँ। एका देशमा एउटा कुकुर थियो, कुकुरले हड्डी चपाउँदै हिँडिरहेको थियो। ऊ एउटा खोला नजिकै आइपुग्यो। खोलामा उसले पानीमा हेर्दा आफ्नो छाया देख्यो होइन, तर कुकुरलाई चाहिँ त्यो आफ्नो छाया हो भन्ने कुरा थाहा थिएन। कुकुरले चाहिँ कुनै अर्कै कुकुरले हड्डी बोकिरहेको देख्यो होइन, र उसले त्यो कुकुरलाई टोक्नका निम्ति अर्को कुकुरमाथि झम्टियो। यसरी झम्टिँदा त ऊ आफ्नै छाया देखिएको पानीमा डुब्न पुग्यो भनेर यसरी कथा तपाईँहरूले लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ है, यो पनि हाम्रो भयो। अर्को अभ्यास छ हेर्नुहोस् त, यहाँ अभ्यास नम्बर 18मा तलको गाउँ खाने कथाको उत्तर भन भनेर भनेको छ। अब हामीलाई यहाँ गाउँ खाने कथा दिएको छ। अब गाउँ खाने कथा
को उत्तर हामीले भन्नुपर्ने छ। हामीलाई यहाँ अप्सनहरू पनि दिएको छ है। यहाँ हेर्नुहोस् त, एउटाको उत्तर हुँदो रहेछ बाँस होइन, अर्कोको धान, अर्कोको मोही पारेको, अर्कोको पन्यु, अर्कोको सिस्नो। ल अब के हो त उत्तर हामी हेरौँ है। बाहिर सुन भित्र चाँदी के हो भनेर भनेको छ। बाहिर चाहिँ सुन छ अरे, भित्र चाहिँ चाँदी छ अरे हो। ल अब सुन कस्तो कलरको हुन्छ, कस्तो रङको हुन्छ? पहेँलो रङको हुन्छ, चाँदी सेतो सेतो रङको हुन्छ, हो कि होइन? भनेपछि हाम्रो यसको उत्तर के होला? धान। यहाँ हेर्नुहोस् त, धान छ नि। धान कस्तो हुन्छ त? बाहिर पहेँलो पहेँलो हुन्छ, भित्र सेतो हुन्छ, भनेको बाहिर सुन भित्र चाँदी हो। ल अब अर्कोमा जाउँ। ख नम्बरमा लहरो तान्दा पहरो गजरन्छ के हो भनेको छ। लहरो तान्दाखेरि पहरो गजरन्छ अरे होइन। एउटा सानो, यति सानो लहरा तपाईँले तान्नु भयो भने चाहिँ ठुलो आवाज आउँछ अरे भनेर भनिरहेको छ। तपाईँले मोही पारेको देख्नु भएको छ? मोही पारेको देख्नु भएको छ कि छैन? देख्नु भएको होला। मोहीमा के हुन्छ त? मदानी हुन्छ, त्यहाँबाट डोरी राखेको हुन्छ। त डोरीमा यसरी मम्मीहरूले, हजुरआमाहरूले मोही पार्दाखेरि त्यो मोही कस्तो आवाज, मोहीको त्यो कस्तो आवाज आउँछ ठेकीमा, हो कि होइन? हो, त्यही भएर ख नम्बरको उत्तर के हो त? मोही पारेको है। लहरो तान्दा पहरो गजरन्छ भनेको के हो? मोही पारेको। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा हेर्नुहोस् त, ग नम्बरमा के छ? सानो सानो रुख छ चढ्नलाई दुःख छ के हो भन्नुहोस् त? ओ ठिक, यहाँ हाम्रो हेर्नुहोस् के छ? सिस्नो भनेर छ। अब यो सिस्नोको रुख कति सानो हुन्छ है, तर सिस्नोलाई हामीले छुने बित्तिकै हाम्रो हात, हाम्रो छाला पोल्न थाल्छ क्या। कुरा बुझ्नुभयो नि? त्यही भएर चढ्न सकिँदैन, एकदम दुःख हुन्छ चढ्नलाई। तर रुख चाहिँ के हुन्छ? सिस्नोको सानो हुन्छ, चढ्नलाई चाहिँ एकदम गाह्रो हुन्छ किनकि पोल्छ। त्यही भएर सानो सानो रुख छ चढ्नलाई दुःख छ के हो भन्दा सिस्नो। ठिक छ। ल अब अर्को जाउँ। अर्को प्रश्नमा चाहिँ हेर्नुहोस् त, 9 तले घरको झ्याल्न ढोका के हो भनेको छ। 9 तले घर छ अरे, तर झ्याल पनि छैन, ढोका पनि छैन। के हो त भन्दा के हो? बाँस हो कि होइन? हेर्नुहोस् त, बाँस कति लामो हुन्छ, 9 तला त हुन्छ, हो कि होइन? त्यो लामो हुन्छ भनेर यसलाई 9 तले भनेको। तर बाँसमा झ्याल ढोका हुन्छ त? हुँदैन। त्यही भएर 9 तले घरको झ्याल न ढोका। 9 तले घर छ, झ्याल पनि छैन, ढोका पनि छैन भनेको के रहेछ त? यसको उत्तर बाँस रहेछ है। ल अब अर्को चाहिँ हेर्नुहोस् त, ङ नम्बरमा सुरिलो रुखको एउटा पात के हो भनेको छ। अब के होला यो? तपाईँहरूले देख्नु भएको छ है, घरमा मम्मीहरूले खाना पकाउँदाखेरि एउटा पन्यु चलाउनुहुन्छ नि, खाना चलाउनको लागि यस्तो आकारको हुन्छ नि पन्यु। हो, यस्तो आकारको हुन्छ है। हो, यस्तो हुन्छ, यो पन्यु हो है। हो, त्यही भएर सुरिलो रुखको एउटा पात भनेको के हो? पन्यु है। ल त्यसो भए पन्यु भयो। हो, यस्तै यस्तै अरू गाउँ खाने कथाहरू पनि छन् है। तपाईँहरूले आफ्नो आमा बुवालाई सोध्नुभयो भने तपाईँहरूलाई भनिदिनुहुन्छ है। र तपाईँहरूले यो प्रश्न पनि आफ्नो आमा बुवालाई, आफ्नो दाजु दिदीलाई सोध्न सक्नुहुन्छ क्या। बाहिर सुन भित्र जाति के हो भन् भनेर यसरी सोध्न सक्नुहुन्छ आफ्नो साथीलाई, अथवा आफ्नो बुवा आमालाई के हो बाबा भन्नु त भनेर यसरी सोध्नु है। तपाईँको बाबाले, तपाईँको मम्मीले ठ्याक्कै मिलाउनुहुन्छ होला। ल अब यो अभ्यासको हामी अन्तिम प्रश्नमा आइसकेका छौँ। अन्तिम प्रश्न छ 19 नम्बर। तिमीले जानेको 5 वटा गाउँ खाने कथा कक्षामा
गाउँ खाने कथा कक्षामा सुनाऊ भनेको छ है। तपाईँले जानेको गाउँ खाने कथाहरू के छन् त? आफ्नो आमा बुवालाई सोध्नुहोस्, आफ्नो दाजुदिदीलाई सोध्नुहोस् र आफ्नो कक्षामा सुनाउनु होला है। जस्तो म एक दुईवटा भन्छु ल। धार्निना बिसौली दुई हातले उचाली, के हो ल भन्नुहोस् है, यो तपाईँको होमवर्क भयो। धार्निना बिसौली दुई हातले उचाली हो। यसको उत्तर तपाईँहरूले आफ्नो आमा बुवालाई सोध्नुहोस् है, अनि कमेन्टमा रिप्लाई गर्नु होला है त। जस्तो अरू पनि सुन्नुहोस् है। छोड छोड बुढी म अघि जान्छु, के हो ल? यो पनि तपाईँहरूलाई अभ्यास भयो है। तपाईँहरूले सोधेर आउनुहोस् है, यो प्रश्न कमेन्टमा लेख्नुहोस्। छोड छोड बुढी म अघि जान्छु, के हो है ल। त्यस्तै अर्को पनि सुन्नुहोस् है। चाँदीको ठेकी स्याउलाको बिर्को, के हो? चाँदीको ठेकी स्याउलाको बिर्को ल। यसको पनि तपाईँहरूले पत्ता लगाएर आउनुहोस् होला है। अब अर्को, एउटा मानिसको 8वटा खुट्टा, के हो भन्नुहोस् त? एउटा मानिसको 8वटा खुट्टा ल। त्यस्तै एक सिङे गोरु दुवै दाइँ गर्छन्, के अरे? एक सिङे गोरु दुवै दाइँ गर्छन्, के हो भन्नुहोस् त? भन्नुहोस् है ल। म चाहिँ भन्दिनँ, तपाईँहरूले यसको उत्तर कमेन्टमा लेख्नु होला ल। अब एउटा अन्तिम है त। आउँछ जान्छ पर्खदैन, कहिले पनि फर्कदैन, के हो यसको उत्तर भन्नु होला है त ल। अब आजलाई यति नै गरौँ भाइ बहिनीहरू। हामी अर्को कक्षामा अर्को पाठ, यो कामको महिमा भन्ने पाठ लिएर तपाईँहरू समक्ष आउने नै छौँ। र आजको लागि यति नै गरौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र हजुरहरूलाई केही जानकारी चाहिएमा अथवा हामीलाई केही सल्लाह सुझाव दिनु परेमा यो नम्बर 9849595895 मा भाइबर, टेलिग्राम, त्यस्तै वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी अङ्ग बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।